हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि यो चाहिँ इएमएफ इक्वेसन एन्ड ट्रान्सफर्मर इएमएफ इक्वेसन अर द आरएमएस भ्यालु अफ द इएमएफ इन द ट्रान्सफर्मरको बारेमा लिएको छु। जस्तै कि यो फ्लक्सलाई चाहिँ हामीले चाहिँ जस्तै कि यो के भने साइनोसोडियल वेभमा अथवा अल्टरनेटिङ रूपमा चाहिँ हामीले चाहिँ यो चाहिँ साइनोसोडियल वेभमा चाहिँ हामीले यसलाई यो फ्लक्सलाई चाहिँ देखाएको छौँ। जस्तै पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकलमा जस्तै कि यो भने चाहिँ एउटा फाइएम भनेको चाहिँ के हो त म्याक्सिमम भ्यालु अफ द फ्लक्स इन वेबर। जस्तै कि अनि एफ भनेको चाहिँ सप्लाई फ्रिक्वेन्सी भइदियो, एफ भनेको हाम्रो सप्लाई फ्रिक्वेन्सी भइदियो। अनि त्यस पछाडि यो N1 N2 भनेको चाहिँ जस्तै नम्बर अफ टर्न्स इन प्राइमरी एन्ड N2 भने पछाडि नम्बर अफ टर्न इन सेकेन्डरी भइदियो, प्राइमरी सेकेन्डरीमा भइदियो त्यो। अनि सो हामीले चाहिँ यहाँ चाहिँ लेख्नुपर्ने अथवा गर्नुपर्ने कुरा भने चाहिँ के हो भने चाहिँ जस्तै कि हाम्रो जस्तै त्यो ट्रान्सफर्मरको प्राइमरी र सेकेन्डरी वाइन्डिङको कुराहरू थियो, प्राइमरी र सेकेन्डरी टर्न्सको कुरा गरेको थियौँ। जस्तै कि त्यो हामीले जस्तै कि V1 हामीले एसी एप्लाइड भोल्टेज हामीले सबैभन्दा पहिला एप्लाइड भोल्टेज एसी भोल्टेज चाहिँ V1 चाहिँ हामीले कनेक्ट गरेको थियौँ त्यो प्राइमरीमा कनेक्ट टु द प्राइमरी साइडमा हामीले त्यसलाई चाहिँ कनेक्ट गरेको थियौँ। त्यो प्राइमरीमा कनेक्ट गर्दाखेरि चाहिँ एसीले चाहिँ त्यो एसी भोल्टेजको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के भइदियो भने जस्तै कि त्यो वाइन्डिङमा चाहिँ प्राइमरी वाइन्डिङमा चाहिँ यस्तरी साइनोसोडियल वेभ चाहिँ दिने भइदियो क्या। यो चाहिँ यस्तरी डबल पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकलमा आउने भयो। जस्तै कि अनि त्यस पछाडि हामीले इनपुट भोल्टेज त्यस्तरी दिइसके पछाडि फ्लक्सको यस्तरी भइदियो, प्योर एसीको वेभ फर्म दिएको छ नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले चाहिँ इएमएफ इक्वेसनको डेरिभेसन गर्नुपर्ने हुन्छ क्या। जस्तै कि अब चाहिँ चारवटा टर्महरू त्यहाँ दिएको छ। चारवटा टर्म दिएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो चारवटा टर्म पछाडिको केसमा चाहिँ त्यो भइदियो। चारवटा टर्म यो हामीले दिइसके पछाडि चाहिँ अब हामीले इएमएफ इक्वेसन चाहिँ निकाल्नु सकिन्छ। यो चारवटा टर्मबाट चाहिँ चारवटा टर्मबाट इएमएफ इक्वेसन निकाल्दाखेरि चाहिँ जस्तै कि यो फ्लक्स छ नि, यो फ्लक्स छ, फ्लक्सको यो पोजिटिभ र नेगेटिभ हाफ साइकलमा गरेको छ। जस्तै कि एभरेज रेट अफ चेन्ज अफ के हुन्छ एभरेज रेट अफ चेन्ज के हुन्छ रेट अफ चेन्ज के हुन्छ। जस्तै कि फ्लक्सको भ्यालु फाइएम छ, यो -5m छ। त्यही भएको कारणले गर्दाखेरि -5m र यो छ फाइ छ। त्यो टाइम पिरियड चाहिँ यो दिएको छ, यो चाहिँ टी। जस्तै कि अनि त्यस पछाडि के हुन्छ चेन्ज इन फ्लक्स भन्छ एभरेज रेट चेन्ज इन फ्लक्स, चेन्ज अफ फ्लक्समा चाहिँ कति रेट चेन्ज भएको छ त एभरेज रेट अफ चेन्ज अफ फ्लक्स। यो भइदिए पछाडि के हुन्छ फ्लक्समा चाहिँ कति चेन्ज भइदिएछ भन्दाखेरि सबैभन्दा पहिला अब चेन्ज इन फ्लक्स भनेको त के हुन्छ भने यो फ्लक्स र यो फ्लक्सको माइनस गर्ने भयो नि त। रेट अफ चेन्ज अफ फ्लक्स भनेको चाहिँ जस्तै कि त्यतिमा चेन्ज हुँदाखेरि चाहिँ कतिमा चेन्ज भइदियो त भन्दाखेरि चाहिँ जस्तै कि हामीले चाहिँ जस्तै यो भनेको के हुन्छ यो फाइएम छँदैछ, यो फाइएम छँदैछ माइनस गर्ने। अनि त्यो के भयो एभरेज रेट अफ चेन्ज अफ फ्लक्स हो नि त। फ्लक्सको चेन्ज चाहिँ कतिले भयो त भन्दाखेरि -5m रहेछ भाइ। अनि त्यस पछाडि त्यो चेन्ज भएको छ टाइमको रेस्पेक्टमा चेन्ज भएको छ। यो चेन्ज हुँदाखेरि कति भइदियो त भन्दाखेरि जस्तै कि टोटल टाइम बाई 2 हो नि त। टोटल टाइम बाई 2 हो नि त चेन्ज भएको त। अब टोटल टाइम कतिमा एभरेज भन्नु बित्तिकै डिभाइड बाई 2 त गर्नु पऱ्यो नि त। त्यही भएको कारणले गर्दाखेरि त्यस्तो गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि के हुन्छ जस्तै कि अब हामीले के हुन्छ त फाइएम -5m भनेपछि 2πm भइदिइहाल्यो 2πm। अनि त्यस पछाडि 2πm त यो भइदिइहाल्यो, त्यो भइदिइसकेपछि 2πm भइदियो। यो दुईटालाई हामीले यस्तरी जोड्नुपर्ने हुन्छ नि त। जस्तै एभरेज रेट अफ चेन्ज अफ फ्लक्स चाहिँ त भइदिइसक्यो
फाइएम गर्दाखेरि 2 फाइएम भइदियो, 2 फाइएम भइदियो, 2 फाइएम भइदियो। अनि यो 2 चाहिँ यो डिभाइड बाई t/2 हो नि त। यो 2 चाहिँ फेरि माथि गइदियो, 2 ले मल्टिप्लाई गरेर t गर्दाखेरि के हुन्छ भने के हुने भयो त, यहाँ गर्दाखेरि t भनेको के हो, टोटल t भनेको त द्याट इज t भनेको 1/f हो नि त। टाइम पिरियड भनेको के हो, 1 पर फ्रिक्वेन्सी हो नि त, 1 पर फ्रिक्वेन्सी भने चेन्ज इन पर सेकेन्ड हो। फ्रिक्वेन्सी पर सेकेन्डमा कति साइकल गर्छ के हो, t/2 चाहिँ 1/f लेख्नु पाइयो नि त। 1/f लाई चाहिँ अब फेरि यसलाई चाहिँ हामीले 1/f त लेख्नु पाइयो। 1/f लेखिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको 4 5m अनि यो माथि गइदिइसकेपछि f ले मल्टिप्लाई गरिदिनु। 4 5f भने चाहिँ हाम्रो एभरेज रेट अफ चेन्ज अफ फ्लक्स चाहिँ हाम्रो के हुने भइदियो त भन्दाखेरि 4 5m f हुने रहेछ क्या, एभरेज रेट अफ चेन्ज। यो चाहिँ हामीले यो फर्मुला थाहा हुनु पऱ्यो, त्यतिको चेन्ज भएको। यो भने चाहिँ 4 5m, जस्तै यो भने चाहिँ के हुन्छ, यहाँ हुन्छ है m चाहिँ f चाहिँ माथि नै हुन्छ। यो भने चाहिँ वेबरमा हो नि त, त्यही भएको कारणले गर्दा वेबर 5m अनि त्यस पछाडि फ्रिक्वेन्सी भने 1/पर सेकेन्ड हो, त्यही भएको कारणले गर्दा पर सेकेन्ड भइदियो। 5 यो भने चाहिँ 4 5m वेबर पर सेकेन्ड चाहिँ हाम्रो चाहिँ यसरी निकालियो क्या। त्यही भएको कारणले गर्दाखेरि यति त निस्क्यो। अब एभरेज रेट अफ चेन्ज अफ चाहिँ त्यो यति निस्किदियो। अनि त्यस पछाडि हाम्रो यति भइदिइसके पछाडि के हुन्छ भन्दाखेरि यो वेबर बाई एस गर्दाखेरि पनि हुन्छ। एभरेज रेट अफ चेन्ज अफ फ्लक्स त्यति आइदिइसके पछाडि अब केसमा चाहिँ अब हाम्रो यो केसमा चाहिँ के गर्न सकिन्छ, अनि त्यस पछाडि अब हामीले फेरि गर्नुपर्ने हुन्छ एभरेज रेट अफ चेन्ज अफ फ्लक्स त्यति गइदिइसके पछाडि यो गर्दाखेरि चाहिँ यही मेटेर लेख्छ। रेट अफ चेन्ज t/2 भनेपछि यो भनेपछि के हुन्छ, एभरेज EMF इन्ड्युस पर टर्म भनेपछि एभरेज EMF इन्ड्युस पर टर्म गर्दाखेरि के हुने भयो त भन्दाखेरि के हुने हो, 4 5m गर्दाखेरि f भने भोल्ट हुने हो। 4 5f यो भने 4 5m f टर्न त्यति निस्किने भइदियो, यति निस्किदियो। एभरेज EMF भन्ने बित्तिकै EMF-लाई बिग एफ आउने भइदियो, ठुलो एफ आउने भइदियो। अनि त्यस पछाडि के हुने, त्यो भोल्टमा हुने इन्ड्युस पर टर्न गर्दाखेरि चाहिँ के हुन्छ भने 1/t भने त्यो भने एफ हुने भइदियो। यो यति भइदिइसके पछाडि चाहिँ अब हाम्रो केसमा चाहिँ अब त्यो त्यति आइदियो भने चाहिँ एभरेज EMF इन्ड्युस पर टर्न गर्दाखेरि त्यति आयो। एभरेज एबी एभरेज रेट अफ चेन्ज अफ के भइदियो, जस्तै कि आरएमएस भनेको हाम्रो कति आइदिएको थियो, आरएमएस भनेको त हाम्रो इन्ड्युस EMF टर्म रेट अफ चेन्ज अफ फ्लक्स भने चाहिँ फ्लक्स चाहिँ हाम्रो भने 4 5m f आइदिएको थियो भने 5 वेबर पर सेकेन्ड आइदिएको थियो भने यो चाहिँ हाम्रो एभरेज इन्ड्युस पर टर्न त्यति आइदियो। अनि त्यति आइदिइसके पछाडि अब त्यसमा फर्म फ्याक्टर भनेको चाहिँ के हुन्छ त, फर्म फ्याक्टर भनेको हाम्रो फर्म फ्याक्टरले चाहिँ के दिन्छ त भनिसके पछाडि हाम्रो आरएमएस भ्यालु बाई एभरेज भ्यालु हुन्छ। आरएमएस भ्यालु बाई
एभरेज भ्यालु क्या आरएमएस भ्यालु बाई एभरेज भ्यालु हुन्छ। आरएमएस भ्यालु भनेको चाहिँ यो भने चाहिँ 1.11 आउँछ एन्सर। अनि त्यस पछाडि के हुन्छ त यति आइदिसके पछाडि आरएमएस भ्यालु बाई त्यो एभरेज भ्यालु फर्म फ्याक्टर भने पछाडि यति हुन्छ भने पछाडि आरएमएस भ्यालु अफ द इएमएफ टर्म आरएमएस भ्यालु अफ इएमएफ टर्म चाहिँ के हुन्छ त भन्दाखेरि पर टर्न गर्दाखेरि के हुन्छ त भन्दाखेरि जस्तै कि 4/5mf इन्टु 1.011 गर्दाखेरि के हुन्छ त गर्दाखेरि यो गर्दा 4.44 भोल्ट हुने रहेछ। यति भोल्ट चाहिँ हुने रहेछ क्या हाम्रो। जस्तै कि 4.445 भोल्ट आउँछ क्या हामीले चाहिँ यति आरएमएस भ्यालु अफ द इएमएफ इएमएफको आरएमएस भ्यालु चाहिँ के हुन्छ भने जस्तै कि आरएमएस भ्यालु अफ द इएमएफ टर्न्स पर टर्न गर्दाखेरि चाहिँ हाम्रो चाहिँ फेरि त्यसले चाहिँ मल्टिप्लाई हुने भयो। त्यो फर्म फ्याक्टर इन्टु फर्म फ्याक्टर जस्तै कि त्यो आरएमएस भ्यालु एभरेज इएमएफ भ्यालु थियो त्यो अथवा यो भने चाहिँ माथिको चाहिँ फ्लक्स एभरेज चेन्ज इन फ्लक्स त्यो आरएमएस भ्यालु निकाल्ने तरिका भन्छ। जस्तै कि यो आरएमएस भ्यालु अफ द इएमएफ इजिकल टु चाहिँ फर्म फ्याक्टर इन्टु एभरेज भ्यालु अफ द चेन्ज इन त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यति आइदियो क्या यति भ्यालु आइदियो 4.4 एफएफ आइदियो। त्यो भने चाहिँ आरएमएस भ्यालु अफ द इएमएफ चाहिँ यति आउने रहेछ क्या। त्यति आइदिइसकेपछि फेरि आरएमएस भ्यालु अफ द इएमएफ इन्ड्युस इन प्राइमरी E1 इजिकल टु जस्तै कि अब भने पछाडि के हुन्छ जस्तै कि के हुन्छ आरएमएस भ्यालु अफ इएमएफ इन्ड्युस आरएमएस भ्यालु अफ इएमएफ इन्ड्युस इन प्राइमरी गर्दाखेरि E1 को भ्यालु भने चाहिँ के हुन्छ E1 इजिकल टु 4.445m FN1 भोल्ट गर्दाखेरि आरएमएस भ्यालु अफ द सेकेन्डरी E2 भन्दाखेरि के हुन्छ इन्टु यहाँ त्यसबाट के हुन्छ भने जस्तै आरएमएस भ्यालु अफ द सेकेन्डरी त्यस्तै सेकेन्डरी प्राइमरी भ्यालु अफ द सेकेन्डरी इएमएफ सेकेन्डरी E2 भने चाहिँ के हुन्छ भने E2 इजिकल टु अब के हुन्छ भने 4.445mf इन्टु N2 भोल्ट हुन्छ क्या यति हुने। जस्तै कि अनि त्यसै 5m इजिकल टु 5m भने चाहिँ 5m इजिकल टु BA हुन्छ BM अनि त्यसपछि AI इएमएफ इक्वेसनको जस्तै कि आरएमएस भ्यालु अफ इएमएफ इन्ड्युस हुन्छ आरएमएस भ्यालु अफ द इएमएफ पर टर्न हुन्छ आरएमएस भ्यालु अफ द इएमएफ इन्ड्युस इन प्राइमरी E1 मा चाहिँ के कति आउने रहेछ 4.45 FN1 भोल्ट हुन्छ नम्बर अफ टर्न N1 इन्टु त्यसले N1 ले मल्टिप्लाई सेकेन्डरीको त्यस्तो गर्थ्यो अनि 5m भने चाहिँ हाम्रो चाहिँ कति आउने रहेछ त BM इन्टु AI हुने भयो त BM इन्टु AI हुन्छ BA हुन्छ 5m भने चाहिँ आइरनको ट्रान्सफर्मरको आइरन कोरको एरिया भने चाहिँ IA हुन्छ आइरन एरिया अनि त्यस पछाडि BM भने चाहिँ यो दुईटा भ्यालु टोटल